साथीहरूले नोटिफिकेसन नपाउनु भएको हो कि तपाईँहरूको त्यो ग्रुपमा मेसेज छोड्नुपर्ने हो कि जम्मा 5 जना मात्रै देखिरहेको छु मैले यसरी सुरु गर्न त नोटिफाई गर्नुपर्ने हो कि खोइ सर रुटिन त अब सबैजनासँग छँदैछ आउँदै हुनुहुन्छ जस्तो छ है त साथीहरू सबैजनाले यो स्लाइड देखिराख्नु भएको छ अनि आवाज सुनिराख्नु भएको छ त्यसमा केही समस्या छैन है आज ठिक छ सर अब हामी कन्टिन्यू गर्छौँ अस्तिको पार्टमा चाहिँ हामीले कहाँसम्म पुगेको थियौँ भन्दाखेरि तपाईँको त्यो केमिकल एक्जामिनेसन र बायोलोजिकल एक्जामिनेसन सकाएर हामीले अलिकति थोरै एमपिएन भन्ने एउटा टपिकलाई बाँकी राखेका थियौँ त्योभन्दा अगाडि चाहिँ हामीले के कुरा हेरेका थियौँ भन्दा तपाईँको कोलिफर्म इन्डेक्स भन्ने कुरा हेरेका थियौँ कोलिफर्म इन्डेक्स हाम्रो त्यहाँ इन्डिकेट नगरे भए पनि सिलेबसमा त्यो भनेको चाहिँ के हो त भन्दा धेरै एउटा स्याम्पल हामीले लिएको छौँ भने सबैभन्दा लिस्ट पोजिटिभ स्याम्पलको रेसिप्रोकललाई हामीले कोलिफर्म इन्डेक्स भनेका थियौँ होइन तर कोलिफर्म इन्डेक्सको आधारमा चाहिँ तपाईँको कोलिफर्म ब्याक्टेरिया त्यति राम्ररी डिटरमाइन गर्न नसकिने भएको कारणले गर्दाखेरि कोलिफर्म इन्डेक्सको इम्प्रोभाइज्ड फर्मलाई मोस्ट प्रोबेबल नम्बर एमपिएन भनेर हामीले बुझ्न सक्छौँ यसले दिने ब्याक्टेरियाको क्वान्टिटी चाहिँ तपाईँको कोलिफर्म इन्डेक्स भन्दा बढी हुन्छ एक्युरेट हुन्छ र यो चाहिँ बढी चाहिँ तपाईँको प्रोबेबिलिटीसँग रिलेटेड कुरा हो है यसले चाहिँ तपाईँलाई के भन्छ त भन्दा यति नम्बर अफ कोलिफर्म ब्याक्टेरिया हुने प्रोबेबिलिटी चाहिँ एकदम हाई छ भनेर यसले प्रोबेबिलिस्टिक वेमा तपाईँलाई एन्सर दिन्छ इन्जिनियरिङमा दुईटा प्रकारको क्यालकुलेसन हुन्छ धेरै जसो एउटा चाहिँ डिटर्मिनिस्टिक भन्छ एउटा चाहिँ प्रोबेबिलिस्टिक भन्छ होइन डिटर्मिनिस्टिकले चाहिँ तपाईँलाई यही भ्यालु हो भनेर एन्सर दिन्छ भने प्रोबेबिलिस्टिक अप्रोचले चाहिँ तपाईँलाई यो भ्यालु हुन सक्ने सम्भावना एकदम हाई छ भनेर त्यस्तो हिसाबले एन्सर दिन्छ मोस्ट प्रोबेबल नम्बर सर रेकर्ड भएको छैन जस्तो लाग्यो ए रेकर्ड भइरहेछ ए हजुर सरी रेकर्ड भइरहेको देखिरहेको है त अनि यो मोस्ट प्रोबेबल नम्बर भनेको तपाईँको प्रोबेबिलिस्टिक क्यालकुलेसनभित्र पर्न आउँछ मोस्ट प्रोबेबल नम्बर किन युज गरिन्छ त भन्दा तपाईँको कोलिफर्म इन्डेक्समा धेरै सर्टकमिङ्सहरू छन् अनि फेरि त्यसलाई कभर गर्नको लागि मोस्ट प्रोबेबल नम्बर चाहिँ हामीले युज गर्छौँ कोलिफर्म ब्याक्टेरियाको क्वान्टिटी पत्ता लगाउनको लागि
अनि यसलाई हामी टेक्निकल डेफिनेसनमा के भन्न सक्छौँ त मोस्ट प्रोबेबल नम्बर भनेको त्यो ब्याक्टेरियाको डेन्सिटी हो जुन चाहिँ त्यो स्याम्पलमा प्रेजेन्ट हुने चान्स एकदम हाई छ। कुन कुरा भन्दा हाई छ त भन्दा अरू चान्सेसहरू भन्दा ब्याक्टेरियाको डेन्सिटी यो हुने चान्स चाहिँ हाई छ भनेर टेक्निकली भनिन्छ। यसलाई डिफाइन कसरी गरेको छ भन्दा द ब्याक्टेरियल डेन्सिटी which if it had been actually present in the sample under examination would have more frequently than any other given the analytical result। भन्नुको मतलब एनपिएन भनेको त्यस्तो एउटा ब्याक्टेरियल डेन्सिटी हो जुन चाहिँ यदि त्यो स्याम्पल टेस्ट गर्दाखेरि त्यहाँनिर स्याम्पलमा भएको भएदेखि चाहिँ त्यसले चाहिँ मोस्ट प्रोबब्ली अथवा मोस्ट एक्युरेटली जुन हामीले एनालाइटिकल रिजल्ट पाएको थियौँ त्यो एनालाइटिकल रिजल्ट दिन्छ भनेर डिफाइन गर्न सक्छ। यसलाई अझै सिम्पल भाषामा हामीले डिफाइन गर्ने हो भनेदेखि मोस्ट प्रोबेबल नम्बरलाई कसरी पनि के पनि भन्न सकिन्छ भन्दा त्यो एउटा त्यो त्यस्तो खालको ब्याक्टेरियल डेन्सिटी हो विच इज मोस्ट लाइक टु बी प्रेजेन्ट इन वाटर भन्दा हामीले सिधै डिफाइन पनि गर्न सक्छौँ। त्यसलाई अलिकति टेक्निकल भाषामा प्रोबेबिलिस्टिक ल्याङ्ग्वेज युज गरेर भन्ने हो भनेदेखि माथिको डेफिनेसन मोर टेक्निकल र मोर एक्युरेट हुन्छ भनेर भन्न सक्छौँ है त। अनि फेरि यो मोस्ट प्रोबेबल नम्बर चाहिँ तपाईँको के को आधारमा हामीले डिफाइन गर्छौँ भनेर भन्दाखेरि ल अफ प्रोबेबिलिटी युज गरेर हामीले गर्छौँ भनेर हामीले याद गर्नुपर्छ। एनालाइटिकल्ली तपाईँको मोस्ट प्रोबेबल नम्बर पत्ता लगाउन पनि सकिन्छ अथवा टेबल युज गरेर पत्ता लगाउन पनि सकिन्छ। यो जस्ट जानिराख्नको लागि मोस्ट प्रोबेबल नम्बर पर 100 ml चाहिँ कसरी निकाल्न सकिन्छ त नम्बर अफ पोजिटिभ ट्युब अपन रुट अन्डर मिलिलिटर अफ इन नेगेटिभ ट्युब इन्टु मिलिलिटर इन अल ट्युब इन्टु 100 गरेर हामीले मोस्ट प्रोबेबल नम्बर निकाल्न सक्छौँ। तर धेरै जसो मोस्ट प्रोबेबल नम्बर निकाल्नको लागि एउटा टेबल बनाइदिया हुन्छ, त्यसलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल भनेर भनिन्छ। तपाईहरुले पहिला एउटा नर्मल डिस्ट्रिब्युसन कर्व भन्ने नाम सुन्नुभयो होला। त्यसको कुरा यहाँनिर आउँछ। तपाईले त्यो राइट साइडमा एउटा कर्व देख्नुहुन्छ है, त्यो कर्वलाई चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्व अफ प्रोबेबिलिटी डेन्सिटी भनेर भनिन्छ। यसले चाहिँ तपाईलाई के भन्छ त भन्दा कुनै पनि एउटा भ्यालु को एक्सट्रिमिटिजहरु चाहिँ त्यो कर्व भित्र पर्ने प्रोबेबिलिटी कति हुन्छ त भनेर भन्छ। त्यो कर्वले तपाईलाई प्रोबेबिलिटी डेन्सिटी देखाउँछ। त्यहाँनिर तपाईको एउटा चाहिँ 66%, त्यसपछि अझै पर गयो भने 95, त्यसपछि 99 भनेर देखाएको छ। त्यो भन्नुको मतलब कुनै पनि डाटा त्यो रिजन भित्र पर्नु, त्यो प्रोबेबिलिटी डेन्सिटी भित्र पर्ने प्रोबेबिलिटी 66 छ फर्स्ट रिजनको लागि, सेकेन्ड रिजन भित्र पर्ने प्रोबेबिलिटी 95% छ र थर्ड रिजन भित्र पर्ने प्रोबेबिलिटी 99% छ भनेर भन्न खोजेको हो। यो तपाईलाई जस्ट जेनरल नलेजको लागि मात्रै भने हो, किनभने यहाँनिर टेबलमा तपाईको एउटा यस्तै खालको कुरा युज गरेर तपाईलाई एउटा कलम दिएको छ, त्यसलाई एक्सप्लेन गर्नलाई मात्रै मैले यो नर्मल डिस्ट्रिब्युसन कर्व यहाँनिर राखेको हो हैन। एमपिएन को टेबल चाहिँ के आधारमा बनाएको छ रे भन्दाखेरि तपाईको 100 ml को स्याम्पललाई एउटा 50 ml र 5 वटा 10 ml को ट्युबमा डिभाइड गरेर अनि कुन-कुनमा पोजिटिभ आउँछ कुन-कुनमा नेगेटिभ आउँछ त्यसको आधारमा मोस्ट प्रोबेबल नम्बर पर 100 ml भनेर हामीले निकाल्न सक्छौं। र सबभन्दा एक्सट्रिम राइटमा एउटा कलम छ, त्यसमा के लेखेको छ, लिमिट विदिन which MPN per 100 ml can be भनेको छ। त्यसपछि लोवर लिमिट र अप्पर लिमिट भनेर दिएको छ। तपाईले त्यसलाई भिजुअलाइज गर्दाखेरि त्यो कर्वलाई भिजुअलाइज गर्नु होला। लोवर लिमिट भनेको त्यसको लेफ्टपट्टि अनि फेरि हायर लिमिट भनेको त्यसको राइटपट्टि जसरी इमेजिन गर्नु होला। र एमपिएन नम्बर पर 100 ml भनेको चाहिँ त्यो बिचको कर्वको टिपको भ्यालुलाई भनेर तपाईले याद गर्नु होला है। अनि फर्स्ट रोमा तपाईले हेर्नुभयो भनेदेखि हामीले यहाँनिर के कतिवटा ट्युब लिएको छौं त, एउटा ट्युब 50 ml को लिएको छौं, 5 वटा ट्युब चाहिँ तपाईको 10 ml को लिएको छौं। अनि त्यो मध्ये कुन पोजिटिभ आउँछ कुन नेगेटिभ आउँछ त्यसको आधारमा एमपिएन पत्ता लगाएको छ त्यो टेबलले। फर्स्ट रोमा हेर्नुभयो भनेदेखि 50 ml को ट्युब 0 छ भन्नुको मतलब त्यो नेगेटिभ छ। 10 ml को ट्युब को 5 वटा मध्ये एउटा पोजिटिभ छ
त्यो हुँदाखेरि एमपिएन चाहिँ 1 हुन्छ अगाडिको एनालाइटिकल फर्मुला युज गरेर र यसको लिमिट चाहिँ लेफ्टपट्टिको लिमिट अथवा लोवर लिमिट लेस देन 0.5 छ भने राइटपट्टिको लिमिट 4 छ भन्नुको मतलब त्यो 1 लोवर लिमिट र अप्पर लिमिट भित्रै परेको छ तर लोवर लिमिट र अप्पर लिमिट चाहिँ के आधारमा डिटरमाइन गरिन्छ भन्दा त्यसलाई तपाईँको कन्फिडेन्स इन्टरभल भनेर भनिन्छ धेरै जसो 95% कन्फिडेन्स इन्टरभल चाहिँ लिने चलन छ फिगरमा तपाईँले 66% कन्फिडेन्स इन्टरभल 95% कन्फिडेन्स इन्टरभल र 99.7% कन्फिडेन्स इन्टरभल तपाईँले देख्न सक्नुहुन्छ त्यसलाई तपाईँले नर्मल ल्याङ्ग्वेजमा के पनि भन्न सक्नुहुन्छ त भन्दा तपाईँले 95% कन्फिडेन्सका साथ भन्न सक्नुहुन्छ कि त्यो फर्स्ट रोको मोस्ट प्रोबेबल नम्बर चाहिँ एटलिस्ट 0.5 र 4 भित्र चाहिँ पर्छ भनेर तपाईँले 95% सर्टेनिटीको लागि सँग भन्न सक्नुहुन्छ भने यसको भ्यालु चाहिँ 1 हो जुन मोस्ट प्रोबेबल भ्यालु हो त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्वको बिचमा पर्छ पुरा बुझ्नुभयो मैले भन्न खोजे यतापट्टिको लेफ्ट फिगर र राइट फिगर बुझ्नुभयो अनि मोस्ट प्रोबेबल नम्बर भनेको के हो बुझ्नुभयो त बुझ्यो सर अनि त्यो सेकेन्ड रोमा पनि त्यसै गरी फर्स्टको 50 ml को ट्युब नेगेटिभ देखाएको छ भने सेकेन्ड कलममा तपाईँको 10 ml को दुईटा ट्युब पोजिटिभ देखाएको छ त्यस्तो हुँदाखेरि एमपिएन चाहिँ तपाईँको 2 देखाएको छ लोवर लिमिट लेस देन 0.5 र हायर लिमिट 6 देखाएको छ त्यो 2 त्यही लोवर र हायर लिमिटको बिचमा परेको छ र लास्टमा हेर्नुभयो भने तलपट्टि 50 ml को एउटा र 10 ml को 4वटा पोजिटिभ देखाएको छ एमपिएन 16 देखाएको छ र लोवर र हायर अप्पर र लोवर लिमिटकै बिचमा तपाईँको एमपिएनको भ्यालु परेको छ अब तपाईँले यहाँनिर एमपिएन भनेको के हो भनेर डिफाइन गर्न तपाईँले मजाले सक्नुहुन्छ सिम्पली के भन्न सक्नुहुन्छ त भन्दा त्यो एउटा त्यस्तो खालको ब्याक्टेरियाको डेन्सिटीको भ्यालु हो जुन चाहिँ त्यो स्याम्पलमा हुने चान्स एकदम हाई छ भनेर तपाईँले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ आफ्नो हिसाबले डिफाइन गर्न पनि सक्नुहुन्छ है अब तपाईँहरूले यसमा केही क्वेसन छ भनेदेखि मोस्ट प्रोबेबल नम्बरमा सोध्नु होला यो तपाईँको सर्ट नोट्सहरूमा सोधिराखेको हुन्छ केही छ भने भन्नु है त यसमा के छ छैन सर त्यसपछि त हाम्रो च्याप्टर 4 को लास्ट टपिक भनेर चाहिँ हाम्रो वाटर क्वालिटी स्ट्यान्डर्ड्स भन्ने छ यसमा चाहिँ तपाईँको हामीले डब्ल्युएचओ स्ट्यान्डर्ड र नेपाल स्ट्यान्डर्ड फर डोमेस्टिक युज भनेर दुईटा स्ट्यान्डर्डलाई कन्सिडर गरेका छौँ हैन यसमा चाहिँ तपाईँको पानीमा कति इम्प्युरिटी छ र कतिसम्म चाहिँ हामी सहन सक्छौँ अथवा त्यो स्ट्यान्डर्डले सहन सक्छ भन्ने कुरालाई हामी अब्जर्भ गर्छौँ पानीमा जहिले पनि नेचुरल स्टेटमा इम्प्युरिटिज भाँदै हुन्छ इम्प्युरिटिजको कन्सन्ट्रेसन एकदम बढी भयो भनेपछि मात्रै त्यसले चाहिँ ह्युमन हेल्थलाई हार्म गर्छ भने थोरै कन्सन्ट्रेसनमा चाहिँ इम्प्युरिटिज भएको कहिलेकाहीँ ह्युमन बडीको लागि फाइदाकारक पनि हुन्छ त्यसले न्युट्रिएन्टको काम पनि गर्छ लाइक म्याग्नेसियम क्याल्सियम जस्ता कुराहरू पानीमा थोरै मात्रामा भएको हामीलाई राम्रै मानिन्छ र हाम्रो जिउले त्यसलाई न्युट्रिएन्टको हिसाबले लिन्छ भने कुनै एउटा सर्टेन एक्सटेन्ट भन्दा बढी गइसकेपछि मात्रै त्यो हार्मफुल हुन्छ त्यही कुरालाई मेजर गर्नको लागि चाहिँ तपाईँको वाटर स्ट्यान्डर्डहरू ले एउटा स्ट्यान्डर्ड सेट गरे हुन्छ हामी यहाँ डब्ल्युएचओ स्ट्यान्डर्ड र नेपाल स्ट्यान्डर्डको कुरा गर्छौँ वाटर स्ट्यान्डर्ड फर ड्रिङ्किङ पर्पोजेस भनेको चाहिँ अरू पर्पोजेस भन्दा अलिकति स्ट्रिक्ट हुन्छ र फरक हुन्छ धेरै प्रकारको पर्पोजेसहरूको लागि वाटर स्ट्यान्डर्डहरू फरक हुन सक्छ हामीले अहिले हेर्न लागेको यहाँनिर ड्रिङ्किङ पर्पोजेसको लागि हो त्यसलाई डोमेस्टिक पर्पोज पनि भन्न सकिन्छ त्यसले चाहिँ तपाईँलाई लिमिट अफ कन्सन्ट्रेसन कति हुनुपर्छ भनेर भन्छ अर्थात् योभन्दा बढी हो भनेदेखि चाहिँ यो स्ट्यान्डर्ड भन्दा बाहिर गयो र यसलाई हामी यो स्ट्यान्डर्ड अनुसार फलो गर्न सक्दैनौँ भनेर त्यो स्ट्यान्डर्डले जनाउँछ अब हाम्रो केसको लागि चाहिँ हामीले एउटा डब्ल्युएचओ स्ट्यान्डर्ड जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो त्यो एउटा फलो गर्छौँ र नेपाल स्ट्यान्डर्डको लागि चाहिँ तपाईँको नेसनल ड्रिङ्किङ वाटर क्वालिटी स्ट्यान्डर्ड जुन चाहिँ 2005 मा फर्स्टमा ड्राफ्ट भएको थियो यो दुईटाको चाहिँ हामीले आधार बनाएर
वाटर स्ट्यान्डर्डहरूलाई डिटरमाइन गर्छौँ। धेरै लामो लिस्ट छ कुन कुन कुराको इम्प्युरिटिजहरूको कुन कुन कति हुनुपर्छ भन्ने कुरा। हामीले मोस्ट इम्पोर्टेन्टहरूको लागि हेर्नु पर्दाखेरि तपाईँको क्याडमियम दुईटैमा 0.003 छ, अर्थात् डब्लुएचओको पनि र एनडिडब्ल्युक्युएसको पनि दुईटैमा लिमिट 0.003 मिलिग्राम पर लिटर छ। क्रोमियमको त्यस्तै दुईटैमा 0.05 मिलिग्राम पर लिटर छ भने साइनाइड 0.07 मिलिग्राम पर लिटर भनेर लिमिट तोकेको छ। क्याल्सियम म्याग्नेसियम जसले हामीलाई हार्डनेस कज गराउँछ त्यसको चाहिँ तपाईँको स्टेन्ट 25 मिलिग्राम पर लिटर र 20 मिलिग्राम पर लिटर छ दुईटै स्ट्यान्डर्डको लागि भने सोडियम जसले अल्कालिनिटी कज गराउँछ त्यसको लिमिट चाहिँ 12 मिलिग्राम पर लिटर छ। अनि टोटल हार्डनेस र टोटल अल्कालिनिटीको दुईटैको लिमिट चाहिँ दुईटै स्ट्यान्डर्डमा 500 मिलिग्राम पर लिटर छ। एकदमै डिटेलमा अरू कम्पाउन्ड इम्प्युरिटिजहरूको पनि तपाईँले त्यो लिमिट हेर्न सक्नुहुन्छ। कुनैमा कम दिया हुन्छ, कुनैमा बढी दिया हुनसक्छ। हामीले मोस्ट इम्पोर्टेन्ट कुराहरूको चाहिँ यहाँनिर हेर्नु। तपाईँहरूलाई यहाँसम्म सर अब हामी न्युमेरिकल गर्न जान्छौँ है। दुईटा न्युमेरिकल छ। त्यो न्युमेरिकल पहिला पनि हामीले त्यस्तै खालको गरेका थियौँ, तर ठ्याक्कै त्यही गरेको छैन हैन। त्यसलाई हामी पहिला अब दुईटा न्युमेरिकल सकेपछि हामीले लगभग यो च्याप्टरलाई कम्प्लिट गर्छौँ। न्युमेरिकल गर्नको लागि अब रेडी हुनुहोस् तपाईँहरू। गरिसकेको कुरा छ, आफैले नि गर्न सक्नुहुन्छ। अलिकति सोच्नुभयो भने यसको सल्युसन चाहिँ तपाईँको यसमा आउँछ नोट्समा। पहिलाको जस्तै न्युमेरिकल चाहिँ हामी सँगै गर्छौँ। पहिला क्वेसन सार्छौँ, त्यसपछि तपाईँहरूले गरेर मलाई भन्नुहुन्छ। त्यही भएर पहिला हामी यो क्वेसन सारौँ। दुईटा मात्रै छ, छोटो छोटो न्युमेरिकल छ हैन। पहिलाको भन्दा अलिकति ट्विस्टवाला राख्न खोजेको छु मैले। योभन्दा ट्विस्ट चाहिँ नसोध्ला भन्ने अज्युम गर्छु म। त्यही भएर सबैजनाले यो क्वेसन हाम्रो आजको दुईटा मात्रै फर्स्ट क्वेसन सार्नु है। क्वेसनमा अलिकति नबुझेको जस्तो केही छ भने मलाई सोध्नु होला, म त्यसलाई तपाईँलाई पढेर सुनाइदिन्छु।
हामी रेडी भएकोदेखि रेडी भनौँ त्यसपछि हामी यसलाई सल्भ गर्छौँ है त। तपाईँहरूले गरिसक्नु भएको भएर आफैले सेल्फ स्टार्ट गरे पनि हुन्छ है यो। क्वेसन सारिसकेपछि भन्नु होला। यहाँनिर क्वेसनले चाहिँ तपाईँलाई के भनेको छ त भन्दा एउटा वाटरको स्याम्पल छ, त्यसको टोटल हार्डनेस तपाईँलाई 330 दिएको छ मिलिग्राम पर लिटर। कार्बोनेट हार्डनेस तपाईँलाई 90 मिलिग्राम पर लिटर दिएको छ। भन्नुको मतलब यसमा नन कार्बन हार्डनेस छ भनेर तपाईँले पहिले बुझ्नुभयो। कन्सन्ट्रेसन अफ क्याल्सियम एन्ड म्याग्नेजियम आयन वर फाउन्ड टु बी इक्वल भनेर दिएको छ। यहाँबाट तपाईँले के बुझ्नुभयो त, हार्डनेस कज गर्ने क्याल्सियम, म्याग्नेजियम र स्ट्रोन्टियम मध्ये यहाँ क्याल्सियम र म्याग्नेजियम मात्रै प्रेजेन्ट छ र त्यो दुईटाको कन्सन्ट्रेसन चाहिँ इक्वल छ भनेर तपाईँले यहाँबाट बुझ्नुभयो। तपाईँले के पत्ता लगाउनु पर्यो, टोटल अल्कालिनिटी र कन्सन्ट्रेसन अफ क्याल्सियम एन्ड म्याग्नेजियम पत्ता लगाउनु भन्नुभयो। सबैजनाले क्वेसन सारिसक्नु भयो भनेर मैले अज्युम गरेँ होइन। यहाँनिर तपाईँलाई के दिएको छ त, टोटल हार्डनेस तीन सय 30 दिएको छ। अर्को तपाईँको कार्बोनेट हार्डनेस नब्बे दिएको छ। अब यहाँबाट तपाईँले नन कार्बोनेट हार्डनेस पत्ता लगाउन सक्नुहुन्छ। फर्स्टमा नन कार्बोनेट हार्डनेस पत्ता नलगाइकन तपाईँले सिधै एउटा कुनै लजिकल रिजन दिएर पनि गर्न सक्नुहुन्छ, तर यहाँनिर हामी भएको कुराहरूलाई युज गरौँ भनेर। त्यसो गर्दाखेरि तपाईँको 240 मिलिग्राम पर लिटर आउँदो रहेछ। यसले तपाईँलाई के भन्न सक्छ त, अब यहाँनिर हामीले के भन्न सक्छौँ त, नन कार्बोनेट हार्डनेस प्रेजेन्ट भएको कारणले गर्दाखेरि टोटल हार्डनेस इज ग्रेटर देन टोटल अल्कालिनिटी भनेर हामीले भन्न सक्छौँ। र त्यही आधारमा टोटल अल्कालिनिटी कति हुन्छ त, कसले भन्न सक्नुहुन्छ? अल्कालिनिटी टोटल हार्डनेस भन्दा ग्रेटर भयो भने कार्बोनेट हार्डनेससँग बराबर हुन्छ। हो, कार्बोनेट हार्डनेससँग बराबर हुन्छ। त्यो भने तपाईँको 90 मिलिग्राम पर लिटर हो। पहिलो पोइन्टको एन्सर यही आइहाल्यो होइन त। अब सेकेन्डमा हामीलाई कन्सन्ट्रेसन अफ क्याल्सियम र म्याग्नेजियम पत्ता लगाउनु पर्ने छ, तर हामीलाई के दिएको छ भन्दा क्याल्सियम र म्याग्नेजियमको कन्सन्ट्रेसन चाहिँ इक्वल छ भनेर दिएको छ है। अब हामी अगाडि बढौँ है। एक्सलेट गरेर गर्नुहोस् सर। हजुर, एकछिन त्यो प्रिभियस स्लाइड देखाउनु एकछिन एकैछिन। अब एक्स मानेर गर्नु है, सुरु गर्दा हुन्छ। एक्स मानेर कति आउँछ मलाई भन्दा हुन्छ सिधै। अनि हाम्रो इक्विभ्यालेन्ट वेट त युज गर्नै पर्यो होइन सर?
इक्विभ्यालेन्ट वेट त युज गर्नै पर्यो क्याल्सियम कार्बोनेटको 50 क्याल्सियमको 20 र म्याग्नेसियमको 12.2 20 यहाँ छैन भएको हो साथीको अघि नै एकछिन भन्नुभएको साथीको भएको हो भयो सर भयो थ्याङ्क यू अब यहाँनिर हामीले त्यो सेकेन्डको सल्भ गर्नलाई फर्स्टमा के भन्नु पर्यो लेट x be the concentration of calcium and magnesium ion भनेर हामीले भन्नु पर्यो त्यसपछि हामीलाई फर्मुलाले के भन्छ त एकजना साथीको माइक अन भएको जस्तो छ एकचोटि याद गरिदिनु है त हार्डनेस इन मिलिग्राम पर लिटर कति हुन्छ त आयन कन्सन्ट्रेसन इन्टु equivalent weight of CaCO3 upon equivalent weight of respective ion भन्ने हामीले पढेका थियौं अब त्यो आधारमा हामीले टोटल हार्डनेस कति भन्न सक्छौं त क्याल्सियमको नि x र म्याग्नेसियमको नि x भन्ने मानेमा हामीले आयन कन्सन्ट्रेसन क्याल्सियमको आयन कन्सन्ट्रेसन x into equivalent weight of calcium carbonate 50 equivalent weight of calcium 20 plus ion concentration of magnesium x equivalent weight of calcium carbonate 50 equivalent weight of magnesium 12.2 हामीले क्वेशन लेख्नु तपाईको टोटल हार्डनेस 330 भनेर दिएको छ x कमन लिन्छौं अनि सल्भ गर्छौं 50 पनि कमन लिएको भए हुन्थ्यो यो पनि फरक पर्दैन है यसको आधारमा x कति आउँछ त 50.01 50.01 भनेपछि तपाईले अब यहाँनिर के लेख्नु पर्यो त एउटा फर्दर कुरा एउटा के लेख्नु पर्यो भने 10 concentration of both calcium and magnesium ions are 50.01 मिलिग्राम पर लिटर भनेर पनि तपाईले भन्नु पर्ने भयो किनभने हामीले दुईटैलाई x अज्युम गरे भएको भएर साथीहरुले यो आफै सल्भ गर्दै गर्दै हुनुहुन्छ पुरै सकिसक्यो पार्ट एमा चाहिँ त्यो हाम्रो टोटल हार्डनेस इज ग्रेटर देन टोटल अल्कालिनिटी भएको छ नि हजुर त्यो भएर नै टोटल के रे अल्कालिनिटी इक्वल्स टु कार्बोनेट हार्डनेस भएको हो हो एक्ज्याक्टली हो रिजन तपाईले त्यसरी दिनुपर्ने हुन्छ केही पनि नलेखी रिजन नलेखिकन हामीले दिन मिल्दैन त्यही भएर हामीले रिजन दिएको हो यदि टोटल हार्डनेस टोटल अल्कालिनिटी भन्दा कम भएको भए बराबर हुन्थ्यो त्यहाँ नन कार्बोनेट हार्डनेस एक्जिस्टै गर्दैन थियो र टोटल अल्कालिनिटी चाहिँ टोटल हार्डनेस चाहिँ बराबर हुन्थ्यो टोटल हार्डनेस चाहिँ टोटल अल्कालिनिटी भन्दा कम भएको भए चाहिँ नन कार्बोनेट हार्डनेस चाहिँ एक्जिस्ट गर्दैन थियो अनि तर टीए चाहिँ सीएस सँग बराबर हुँदैन थियो हो ठीक हो अनि अघिल्लो क्वेशनमा के आधारमा चाहिँ टीएच चाहिँ टीए भन्दा ठुलो भने भनेर भन्दाखेरि त्यहाँनिर नन कार्बोनेट हार्डनेस छ भनेर हामीले देखाइदियौँ अनि त्यो आधारमा हामीले टीएच ग्रेटर देन टीए भनेर भने हो त्यो रिजनको लागि मात्रै हामीले एनसीएच निकालेका छौँ एनसीएच 0 हुन्छ भने त्यहाँनिर हामी लो हुन्छ भनेर
less than or equal to. सबैजनाले यो गर्नुभयो अगाडिपट्टिको कुरा नबुझ्नु भएको भए म फेरि अगाडि गएर बुझाइदिन्छु है। गरियो सर, बुझेछ सर। यहाँ अगाडि तपाईँको टीएच इज ग्रेटर देन टीए भन्ने कुरा नबुझ्नु भएको भएदेखि मलाई भन्नु होला, अथवा अरू केही कुराहरू कन्फ्युज भएको भए मलाई भन्नु होला। हार्डनेस मात्र दिएको भएर तपाईँको टोटल अल्कालिनिटी भनेको त्यो भयो नि सर। अनि त्यसपछि टोटल हार्डनेस र अनि त्यो अल्कालिनिटीमा कुन ग्रेड रहेछ त्यही अनुसार हामीले कार्बोनेट हार्डनेस निकालेको त हो नि। हो, एक्ज्याक्टली हो। तपाईँले यसलाई धेरै तरिकाले डिस्क्राइब गर्न सक्नुहुन्छ, तर मेन कुरा चाहिँ म के सजेस्ट गर्छु त तपाईँलाई भन्दा यहाँनिर नन कार्बोनेट हार्डनेस छ कि छैन भनेर तपाईँले ठ्याक्कै हेर्नुभयो भनेदेखि तपाईँलाई सबै कुरा क्लियर भइहाल्छ। किनभने टोटल हार्डनेस भनेको कार्बोनेट र नन कार्बोनेट हार्डनेसको सम हो भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होइन। अनिखेरि नन कार्बोनेट हार्डनेस एक्जिस्ट गर्ने बित्तिकै तपाईँको टोटल हार्डनेस चाहिँ टोटल एल्कालिनिटीभन्दा बढी छ भन्न तपाईँले सिधै भन्न सक्नुहुन्छ। अनिखेरि त्यो आधारमा तपाईँले टोटल एल्कालिनिटी कार्बोनेट हार्डनेससँग इक्वेट गर्न सक्नुहुन्छ। सबैजनाले यो कुरा बुझ्नु भएको भनेर मनोरञ्जन गरेँ। बुझ्नु भएको छैन भने फेरि एकचोटि सोध्नु होला। अब हामी यो pH को अर्को न्युमेरिकल गर्छौँ। त्यसो भए हामीले अस्ति भन्नाले हिजोको क्लासमा चाहिँ एउटा pH को न्युमेरिकल गरेका थियौँ। त्यसमा चाहिँ अलिकति फरक खालको थियो, यो अलिकति फरक खालको छ। हिजोको र आजकोलाई तपाईँले बुझ्नुभयो भनेदेखि चाहिँ तपाईँले त्योभन्दा बाहिर त पर्दैन भनेर म अज्युम गर्छु। त्यही भएर तपाईँले यो क्वेसन एकचोटि सार्नु होला। pH को लागि चाहिँ म तपाईँलाई के सजेस्ट गर्छु भन्दा pH को फर्मुला कसरी आएको थियो त्यसलाई पनि एकचोटि हेर्नुभयो भने तपाईँले फर्मुला बिर्सिनुहुन्न जस्तो लाग्छ मलाई। तपाईँको यहाँनिर क्वेसनमा चाहिँ के कुरा गरेको छ भन्दा हामीले हिजो गरेको क्वेसनमा चाहिँ तपाईँको भोल्युम दिएको थिएन, सिधै दुईटा स्याम्पलको pH दिएको थियो। हामीले त्यसको एभरेज र
एसिडिटीको रेसियो निकाल्नु परेको थियो भने आज चाहिँ दुईटा स्याम्पल दिएको छ र दुईटाको भोल्युम पनि छुट्टा छुट्टै दिएको छ। त्यसको आधारमा हामीले दुईटा स्याम्पलको मिक्सको रिजल्टेन्ट पिएच निकाल्नु पर्यो र दुईटाको बीचको एसिडिटीको रेसियो निकाल्नु पर्यो भनेर क्वेसनले सोधेको छ। त्यो आधारमा तपाईँको फर्स्ट स्याम्पल र सेकेन्ड स्याम्पल भन्ने त्यहाँ छ। पहिलो स्याम्पलमा तपाईँको 400 ml भोल्युम छ, पिएच 5.5 छ र दोस्रोमा 700 ml भोल्युम छ, पिएच तपाईँको 4.5 छ। हामीले निकाल्नु पर्ने भने चाहिँ तपाईँको पिएच अफ रिजल्टेन्ट मिक्स र रेसियो अफ एसिडी बिट्विन सेकेन्ड एन्ड फर्स्ट स्याम्पल भनेर क्वेसनमा सोधेको है त। अब यसलाई हामी सल्भ कसरी गर्न सक्छौँ त भन्दा तपाईँको हामीलाई पिएच को फर्मुला के हो भन्ने कुरा पहिला थाहा हुनु पर्यो। पिएच भनेको हामीलाई लगरिथमिक फर्मुलाको आधारमा log 10 रेसिप्रोकल अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन भनेर हामीले पढेका छौँ। र हामीले एभरेज र रेसियोहरू निकाल्नको लागि पिएच लगरिथमिकमा भएको भएर लगरिथमिकलाई सिधै रेसियो निकाल्न नमिल्ने भएको भएर यसलाई पहिला एक्सपोनेन्सियलमा कन्भर्ट गर्छौँ। हाइड्रोजन आयन कन्सन्ट्रेसनलाई त्यो भनेको तपाईँको 10 to the power माइनस पिएच हुन्छ। जुन हामीले लगरिथमिकलाई एक्सपोनेन्सियलमा कन्भर्ट गर्दाखेरि पाउने इक्वेसन हो। अब यो आधारमा हामीलाई के दिएको छ त दुईटा स्याम्पल दिएर फर्स्ट स्याम्पललाई के दिएको छ हामी एकचोटि हेर्छौँ। फर्स्ट स्याम्पलको तपाईँको पिएच फर्स्ट स्याम्पललाई 1 डिनोट गर्ने भनेदेखि 5.5 दिएको छ। त्यो आधारमा तपाईँको हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ 1 कति हुन्छ त 10 to the power माइनस पिएच हुन्छ। त्यो भने कति हुन्छ भन्नु त त्यसपछि भोल्युम अफ 1 कति हुन्छ 10 to the power माइनस 5.5 हुन्छ। त्यसै गरी सेकेन्ड स्याम्पलको लागि तपाईँको पिएच 2 तपाईँको 4.5 छ। क्वेसनले नै दिएको छ। त्यो आधारमा हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ 2 हामीले कति भन्न सक्छौँ 10 to the power माइनस पिएच भएको आधारमा 10 to the power माइनस 4.5 भनेर हामीले भन्न सक्छौँ। V1 तपाईँको यहाँनिर 400 ml दिएको छ। V2 तपाईँको 700 ml दिएको छ। जोको क्वेसनमा चाहिँ तपाईँको भोल्युम दिएको थिएन। हामीले सिधै H+1 र H+2 निकालेका थियौँ र त्यसको एभरेज गरेर दुईटाको H+ कन्सन्ट्रेसन निकालेका थियौँ भने आज चाहिँ भोल्युम पनि दिएको भएको भएर हामी त्यसलाई इन्डिभिजुअल भोल्युमसँग मल्टिप्लाई गरेर टोटल भोल्युमले डिभाइड गर्छौँ पहिला। त्यसपछि एभरेज H+ निकाल्छौँ मिक्सको। त्यसपछि त्यसलाई युज गरेर हामी पिएच निकाल्छौँ। सबैजनाले यहाँसम्म भएको हो। हामी अगाडि बढ्दा हुन्छ। अब जो सर त्यो आधारमा अब हामीले एभरेज हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ द मिक्सको चाहिँ हाइड्रोजन आयन कन्सन्ट्रेसन के आधारमा निकाल्छ त भन्दा भोल्युम पनि दिएको छ। हामी पहिला कन्सन्ट्रेसन अफ 1 इन्टु भोल्युम अफ 1 गर्छौँ। त्यसपछि कन्सन्ट्रेसन अफ 2 इन्टु भोल्युम 2 गरेर टोटल भोल्युमले डिभाइड गर्छौँ। त्यो आधारमा H+ मिक्स कति आउँछ तपाईँले मलाई भन्नु पर्यो। H+1 V1 V2 सबै हामीले अगाडिपट्टि लेखिसकेका छौँ। त्यसलाई युज गरेर यो फर्मुला नै हो सर। फर्मुला भन्नाले यो एभरेज निकाल्ने फर्मुला हो। बुझ्नुभयो। V1 मा चाहिँ तपाईँको H1 कन्सन्ट्रेसन छ। V2 मा चाहिँ तपाईँको H2 कन्सन्ट्रेसन छ भने
अनि त्यसको मिक्सको चाहिँ कन्सन्ट्रेसन कति हुन्छ भने एभरेज निकाले हो। यदि V1 इक्वल टु V2 भइदिएपछि के हुन्थ्यो त तपाईँको H1 प्लस H2 अपन 2 हुन्थ्यो। अर्को हिसाबले हेर्नु भने तपाईले यहाँनिर V1 र V2 लाई इक्वल टु 1 अज्युम गर्नुभयो भने त्यसैले एभरेजको फर्मुलामा हुन्छ। कति निकाल्नुभयो त भन्नु त 2.12 into 10 to the power minus 5. 2.12 into 10 to the power minus 5। अब यो आधारमा हामीले pH अफ द मिक्स पनि निकाल्न सक्यौं। pH अफ द मिक्स भने log 10 1 upon H plus of the mix। यो स्ट्यान्डर्ड फर्मुला pH को हामीले युज गरेर अब pH अफ द मिक्स निकाल्छौं। कति आउँछ भन्नु है त 4.67। 4.67। हामीले के पत्ता लगायौं त भन्दा एउटाको 4.5 थियो, अर्कोको 5.5 थियो pH हैन। यसको एभरेज चाहिँ तपाईको 4.67 आयो। यसको आधारमा तपाईले दिमागमा के पनि याद गर्न सक्नुहुन्छ त भन्दा त्यो लोअर भ्यालुको क्लोज सँग चाहिँ तपाईको एभरेज pH आउँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ। हिजोको क्वेशनमा पनि लोअर भ्यालुको क्लोज सम्म आएको थियो र यहाँ पनि लोअर भ्यालुको क्लोज सम्म आएको छ। अब तपाईको अर्को के सोधेको छ त भन्दा तर हिजो क्वेशनमा चाहिँ हामी डिभाइड 2 गर्दाखेरि त्यो भोल्युम बराबर भएर अनि भोल्युम भएर अनि त्यो 2 भएर सिधै 2 ले डिभाइड गरे। आज इक्वल छैन त्यही भएर हामीले त्यो फर इन्टु V1 V2 गरेर प्लस डिभाइड गरे। हो एभरेज भनेको एउटा दुईटालाई प्लस गरेर अपन 2 गरे भने एभरेज आउँछ त हामीलाई थाहा छँदै छ हैन। यहाँ पनि तपाईको दुईटा भोल्युम कन्सन्ट्रेसन छुट्टा छुट्टै दिएको छ भने त्यसलाई भोल्युमको आधारमा मल्टिप्लाई गरेर टोटल भोल्युम डिभाइड गरे भने एभरेज आउँछ भनेर पनि हामीले भन्न सक्छौं। अथवा तपाईले यो V1 लाई पनि 1 V2 लाई पनि 1 अनि फेरि यो दुईटालाई पनि 1 1 युनिट भोल्युम पर युनिट भोल्युम भनेर अज्युम गर्नुभयो भनेदेखि यहाँ फेरि त्यही हिजोकै फर्मुला आइहाल्छ H1 + H2 अपन 1 + 1 2 आइहाल्छ। युनिट भोल्युमको लागि त्यस्तो हुन्थ्यो भने यहाँनिर भोल्युम फरक भइसकेपछि तपाईले यस्तो फरक भएको भनेर बुझ्न सक्नुहुन्छ। अथवा डाइरेक्टली कन्सन्ट्रेसनको आधारमा मल्टिप्लाई गरेर टोटल भोल्युमले डिभाइड गरे भनेर बुझ्न पनि तपाईले सक्नुहुन्छ। अब हामीलाई सोधेको कुरा चाहिँ के छ त भन्दा तपाईको रेशियो अफ एसिडिटी बिट्विन सेकेन्ड एन्ड फर्स्ट भन्नु छ है। रेशियो अफ एसिडिटी पनि हामीले हाइड्रोजन आयन कन्सन्ट्रेसनको आधारमा निकाल्छौं। सेकेन्ड र फर्स्टको भनेको भएर हामीले H प्लस हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ 2 अपन हाइड्रोजन आयन कन्सन्ट्रेसन अफ 1 गर्छौं। क्वेशनमा दिएको छ हामी निकालेका छौं। कति आउँछ आन्सर तपाईले मलाई भन्नुहुन्छ।
10 आयो सर 10 भनेपछि तपाईँले अब के भन्न सक्नुभयो त sample B is 10 times more acidic than sample A भनेर भन्न सक्नुभयो sample A को तपाईँको pH 5.5 थियो sample B को 4.5 थियो 7 बाट जति घट्दै घट्दै गयो एसिडिटी बढ्दै बढ्दै जान्छ हाईएस्ट भ्यालु एसिडिटी को 0 हो भने हाईएस्ट भ्यालु अफ अल्कालिनिटी pH मा कति हुन्छ कसले भन्न सक्नुहुन्छ हाईएस्ट भ्यालु अल्कालिनिटी को 14 न्यूट्रल वाटर को कति हुन्छ त 7 7 न्यूट्रल वाटर को 7 यसरी हामीले हार्डनेस र pH को कुराहरुलाई फेरि एकचोटि आज रिभाइज गर्यौं तपाईहरुले केही कुरा कतै नबुझ्नु भएको छ भनेदेखि मलाई सोध्नु है त अब के छ आजको क्लासमा नेक्स्ट क्लासमा हामी त्यो इन्टेक भन्ने च्याप्टरबाट सुरु गर्छौं च्याप्टर 4 को हामीले यहाँनिर सकाएमा आज के नबुझ्नु भएको छ भनेदेखि एकचोटि सोध्नु होला है त के छ छैन सर छैन अझै क्लियर केही छैन है त्यो हिसाबले यो आजको हाम्रो क्लास चाहिँ हामीले आज यही टुङ्गाउँछौं नेक्स्ट क्लासमा हामी इन्टेकबाट सुरु गर्छौं इन्टेक भनेको तपाईको पानी लिने स्ट्रक्चरलाई इन्टेक भनिन्छ त्यसको बारेमा अलिअलि हेरेर आउनु होला हामी डिस्कस गर्न सक्छौं त्यो आधारमा है सबैजनालाई आजको क्लासको लागि धन्यवाद हामी अब तपाईलाई नेक्स्ट विक भेट्छौं है त थ्यांक यू Thank you, sir.